म भर्खर उठेको होइन, यहाँ लास्टै ठुलो हिउँ परेको थियो, हिजो राति पनि परेको थियो, हिजो राति हामी खेल्न आएको थियो, लास्टै चिसो भएको थियो नि, तर रमाइलो चाहिँ भएको थियो। अहिले म हजुरहरूलाई यहाँ हिउँ देखाउन आएको, हिउँ चाहिँ लास्टै धेरै, यहाँ त कति खात खात गाडी नै पुरा जस्तो गर्ने गरेर हिउँ परेको छ। अहिले यो चाहिँ हाम्रो ड्राइभवे पुरै यस्तो पुरै छ, यहाँबाट गाडी निकाल्न कति धौ हुन्छ, लास्टै दुःख हुन्छ अब यो गाडीहरू निकाल्न। यस्तो छ हाम्रो कम्पाउन्ड, हाम्रो एपार्टमेन्टको एरिया हो यो। हात चाहिँ चिसो भयो, मैले पन्जा नलागेर पन्जा लाउनु पर्ने थियो। अल गुड, यस्तरी गाडी सफा गर्छ होइन, बाहिर चाहिँ मान्छेले गाडी सफा गर्नु पर्यो। हिउँको पहाडी यसरी गाडी निकालेर जान्छ, चिसो साह्रो चिसो छ है। यो चाहिँ हाम्रो गाडी, अब हिउँ सफा गर्ने गाडी यस्तो हुन्छ है, त्यो गाडीले चाहिँ यसरी हिउँ कुना कुना गरेर जान्छ। यहाँ चाहिँ जस्तै जस्तैदेखि नि वेभ गर्ने बोल्ने चाहिँ एकदम सजिलो, एकदमै यहाँ मान्छेहरू अप्ठ्यारो मान्दैन। हाम्रोतिर जस्तो नबोली हिँड्दैन, यहाँ त्यस वेभ गर्ने अथवा हाँस्ने अथवा केहीसँग, त्यो चाहिँ अब हिउँ सफा गर्ने गाडी। पाँच दिनभरि चाहिँ काम त्यही हो, बाटोको हिउँ चाहिँ साइडमा लिएर राख्यो, कति सकत छ त हिउँ त, अनि अन्त हिउँको पहाड हो यो। यस्तो चिसो चिसोमा आएर म हजुरहरूलाई हिउँको पहाड देखाउँदैछु, कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस् है। चिसो लाग्यो, दौडिने हो अब, ढक ढक ढक, त्यो चाहिँ चिसो हात त हो। हिउँ त डह्रो परिरहेको छ, यहाँ त बाटो सफा गरेको छ नि त अहिले, यहाँ स्नोम्यान भनेको चिप्लिन्छ है, चिप्लिन्छ। हिउँ जति सबै तर हिउँ परिरहेको छ नि अझै, मलाई गाडी सफा गर्न आउनु मन लाग्यो अरे हिउँमा। कस्तो लाग्छ सानुमा? एकदम ओहो, मात्रै नफाल न, गइसक्यो डुब्यो त, कति परेछ उहाँ हिउँ सफा गर्ने डोजहरू आयो, मेरो पनि डेन्जर आयो ल, बल्ल बल्ल आयो नि त्यो कुरा, अन्त के त फालेको हो कि बिस्तारो, गाडीमाथि चढेर खलासीले आज हिउँ सफा गर्दैछ हाम्रो खलासीले। ल यो माउन्ट एभरेस्ट चढ्दै हुनुहुन्छ होइन, माउन्ट एभरेस्ट टुप्पामा पुग्नु भयो त, हाइट बढेछ कि आजकल हजुरको नि हाइट बढ्ने भयो नि त, कस्तो त्यहाँ एउटा नेपालको झन्डा भएको बगर हुन्थ्यो होला होइन, कस्तो फिल भइरहेको त माउन्ट एभरेस्ट चढ्दाखेरि, कस्तो फिलिङ भइरहेको छ त हजुरलाई माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट चाहिँ झर्दै अब कस्तो लागिरहेको छ त हजुर, हिउँ खेल्न पाएर म भन्दा धेरै एक्साइटेड हुने मान्छे यो सब, यहाँ हिउँको लागि सबैजना मान्छेहरू लागि परेको छ। खेल्न मन लाग्यो, यस्तो हुन्छ
भाई लाओ कस्तो लगि रहा था त्यहाँ चाहिँ टाउको हो त्यहाँ पर टाउको होइन मान्छे कोही ढलेको हो चिसो भएको खुट्टा मेरो पुरै पुग्यो निस्कु निस्कु पुग्यो हेलो